नमस्कार दर्शकवृन्द, जे आजुक हमसब विभिन्न विषय वस्तु पर केन्द्रित भाग हमसब चर्चा परिचर्चा करै छलियै, मुदा अपना सबक देश के कही जे नेपाल के एकटा शान छै युवा जे कुश्ती मे नाम चर्चा परिचर्चा मे देखल जाइ छै, एतबे नै देश विदेश मे केन्द्रित भऽ कऽ जे व्यापक रूप मे काज करै छथि, हुनका कार्यक्रम मे स्वागत करू करी देवाथा जी के, यहाँलाई धेरै धेरै स्वागत छ। धन्यवाद छ, हजुर धेरै धेरै धन्यवाद छ। अब नेपाली मा भन्नु या हिन्दी मा भन्नु, मलाई दुईटा कुरा आउँछ। धेरै धेरै धन्यवाद छ सबै जनताले, यहाँको नेपालवासी जितना दर्शक छन् होइन, सबै साथीहरूले मलाई धेरै धेरै माया गर्नुहुन्छ, मलाई धेरै खुसी मिल्छन्। बाँकी कोसिस गरेको छ कि नेपालको नाम आगे भन्दा आगे बढाउनेको कोसिस गरेको छन्। हजुर हजुर, जसरी यो कुस्ती सङ्गठन भन्दाखेरि पहलवानी क्षेत्रमा यहाँले कति वर्षदेखि यहाँले लाग्नु भएको छ बताइदिनुहोस् न। हजुर, मलाई धेरैभन्दा धेरै यस्तै भयो, 14-15 साल भयो। म सानो उमेरमा नेपालदेखि इन्डिया गएको थियो, त्यहाँ फेरि होटलमा काम गऱ्यो, कहिले ढेडी पनि गऱ्यो होइन, मजदुरी पनि गऱ्यो, सबै काम गऱ्यो। लेकिन के भयो, त्यहाँ मैले उता जिममा पनि कोचिङ गर्नुभएको थियो, त्यहाँ जिम पनि गर्नुभएको थियो मैले, त त्यहाँ इन्डियामा पुरा अल ओलम्पिक इन्डियामा 55 किलोको वजनमा मैले गोल्ड मेडल ल्याएको थियो, जो बॉडी मसल देखाउनेमा। लेकिन त्यहाँ केही मलाई बेनिफिट भएन, त्यही भएर म फेरि यो कुस्तीमा लागेको। धेरै राम्रो लागेछ मलाई, धेरै राम्रो लागेछ। अनि जन्मस्थान यहाँको के कुन ठाउँमा छ बताइदिनुहोस् न। ल, मेरो जन्मस्थान हो, मेरो पाल्पा जिल्ला हो, रोल्लाबास गाउँ छ, वडा नम्बर 7। मेरो बुवाको नाम चन्द्रबहादुर हो, त्यही बस्नुहुन्छ। मेरो बुवा अलिकति जमिनहरू छ, खेतीहरू छन् होइन, बुवालाई पनि भन्छु म इन्डिया लिएर जान्छु, त्यहाँ राम्रो गरी बस्नु होइन। लेकिन बुवा भन्दैन कि नेपाल आफ्नो देशको शान हो, जहाँ हामी जन्म लिन्छ त्यहीँ मर्न पसन्द गर्छ भन्छन्। मैले पनि धेरै राम्रो लाग्यो बुवाको होइन, त्यो त्यही भएर मैले पनि इन्डियामा पनि हेर्छु, त्यहाँ नेपालमा पनि हेर्छु, दुइटै जग्गा। इन्डियाको पनि आधार कार्ड छ मेरो, अहिले बनाएको थियो। इन्डियामा पनि काम चल्न चाहिए होइन, अब नेपालमा पनि काम चल्न पऱ्यो, त्यही भएर। जसरी यहाँले बोल्दाखेरि नेपाली भए पनि यहाँलाई बढी जसरी बोल्दाखेरि हिन्दी जस्तो बोल्न हजुरलाई सजिलो हुन्छ कि? हजुर, म हिन्दी अलिक सजिलो भन्छ किनकि हुन्छ, नेपाल देशदेखि मलाई धेरै माया छ। लेकिन के हो, अलिकति म यता जन्मभूमि मेरो नेपाल हो होइन, कर्मभूमि मेरो इन्डिया हो। हजुर, म सानोदेखि म इन्डियामा बसेको होइन, कति सङ्घर्ष गरेर म यहाँसम्म पुगेको, तपाईँहरूको आशीर्वाद देखि होइन। अनि एजुकेसन के कसो छ यो बताइदिनुहोस् न, सम्पूर्ण दर्शकहरू हेर्दै हुनुहुन्छ यहाँको कार्यक्रम। ल कुरा यस्तो हो नि, पढाइ लेखाइमा गएको थियो, राम्रो पढाइ लेखाइ गर्थ्यो मेरो, यो त जसो ड्रइङ बनाउनु हुन्थ्यो नि, जस्तै कि भन्छ चित्र बनाउनेमा धेरै राम्रो बनाउँथ्यो। त्यो ग्यालेन्डर, अर त्यो ग्यालेन्डर हाम्रो जो राजा थियो नि, त्यसको चित्र बनाउँथ्यो, रानीको पनि बनाइदिन्थ्यो, रानीको नाम त याद थिएन। स्कुलमा सबैले भन्थ्यो योभन्दा राम्रो कसैले चित्र बनाउन सक्दैन, तिमी कलाकार बन्छु। अब मलाई थाहा थिएन कलाकार के हो के हो होइन, लेकिन मेरो लाइन अर्को हो अब। हजुर, अनि पढाइ कहाँसम्म पढ्नु भयो यहाँले, कति कक्षासम्म पढ्नु भएको छ बताइदिनुहोस् न। पढाइमा त बहुत धेरै कुरा भएको थियो मेरो होइन, अलिकति त्यहाँ लडाइँ झगडा हुन्थ्यो धेरै। हजुर, एक दिन म घाँस काटेर घर आएको थियो, त मेरो बाजेले भन्छन् कि त्यहाँ स्कुल जाँदै गर्नुहोस्, राम्रो गरी पढ्नुहोस्, ठुलो मान्छे बन्छ भोलि राम्रो होइन। मैले भने साथीहरूलाई सोध्यो कस्तो कस्तो गर्छ नि त्यहाँ, के हुन्छ त्यहाँ स्कुलमा। साथीहरू जो स्कुल जान्थे तिनीहरूलाई, तिनीहरूले भनेको थियो कि यस्तो गर्छन् यस्तो गर्छन् यस्तो गर्छन् यस्तो, हो एक्सर्साइज गराइदिन्छन् र पहिले नै अलिकति, हजुर पिटी, हजुर पिटीहरू होइन। त्यही भएर सिकाउँदै मलाई पनि यस्तो लाग्यो, भाइ गयो घाँस काटेर 12 बजे 10 बजे त स्कुल खुलिहाल्छन्, हाजिरी लगिहाल्छन्, म गयो घाँस काटेर। यो त पेन दिन्थ्यो मेरो दा के भन्छन् बाजेले, यो त कपी लिएर दिन्थ्यो। त म 12 बजेको टाइम गयो स्कुलमा, स्कुलमा गएर सिधा तिन क्लासमा घुसेको, तिन क्लासमा, हजुर तिन क्लासमा घुसेर यस्तो गरेँ मैले कि यस्तो यस्तो पत्र नि के लेखिदियो, के पुरा पन्नीमा यो त फाडेर, त्यो टिचर थियो हाम्रो त्यसलाई दिएर आयो। म त गयो भाइ, तपाईँहरू पुरा दिन लगाउँछ पढ्नेमा, म एक सिका पढेर ल यस्तो गरेर लेखेर त्यसलाई दियो, अब जान लाग्यो टिचरलाई कहाँ जानु भन्छ नि, के लेखेछ यसले, के लेखेछ भनेर त इङ्ग्लिस जस्तो लेखेछ, केही लेखेछ। त्यो भएर तिन क्लास, त्यो भएर पहिली बार आएको हो क्या, मैले भने हजुर
त्यही नै भयो। भोलिदेखि मेरो रोटेसन सम्झाइदियो, फेरि राम्रो गरी पढ्यो। चार क्लाससम्म पढेको म, पाँच क्लासमा पनि पास हुन्थ्यो म, लेकिन चार क्लासमा मैले छोडेको क्योंकि मलाई काम मिलेको थियो इन्डियामा। होटलमा कोही आन्टी थियो होइन, नेपालको आन्टी थियो, इन्डिया लिन आएको थियो। त हामी बहुत धेरै गरिब थियौँ क्या घरदेखि। हजुर, अहिलेसम्म जसरी कुस्ती खेल्नुहुन्छ व्यापक रूपमा, विदेश पनि अहिलेसम्म विदेश कति देशसम्म जानुभएको छ खेल्नको लागि? नेपाल त आफ्नै देश हो होइन, बाँकी के हो इन्डियामा त हो, इन्डिया धेरै ठुलो देश छ के हजुर होइन। भनेपछि त कता कता दुई दुई तिन तिन दिन त मलाई ट्रेनमा लाग्छन्, जहाजमा पनि जान्छन् म होइन, महाराष्ट्र मुम्बई सबै जान्छ। यो त सबैले त यहाँ भन्छन् कि म यस्तो खेलाडी हो, पुरा उता जान्छन् उता जान्छन्, कोही जाँदैन, मलाई थाहा छ कोही जाँदैन, मेरो त रियालिटी हो। तपाईँहरू युट्युबमा हेर्नु सक्छ, महाराष्ट्रको देवा थापाको कुस्ती आइहाल्छन्। कसै यहाँको जो मान्छे आउँछन् त्यो त यस्तो ड्रामा गएर हिँड्छन्। असली पहलवान त्यही हुन्छ जो पुरा दुनियाँमा घुमेको, म जहाँ बोलाउँछ त्यहीँ जान्छन्, कसैसँग कुस्ती भन्छ कोसँग हुन्छन् मलाई थाहै हुँदैन। पैसा त्यही हुन्छ, 20,000 दिन्छ, 50,000 रुपियाँ दिन्छ, जहाजको टिकट दिन्छ, यस्तो भनेर म जे हाल्छन् जहाँ के भन्छन् त्यहाँ महाराष्ट्रमा उता। अब मेरो 7 तारिकको कुस्ता राजस्थानमा पनि जान्छु। एउटा नेपालको एउटा एकै पहलवान छन् जो यति जग्गा जान्छन्, बाँकी सबै नेपालमा घुमिहाल्छ र भन्छ कि म यो गर्छ केही हुँदैन यिनीहरूको, यस्तै हो ड्रामा भन्छ। अहिले नेपाल र भारत देश लगायत अरू कुन देशमा जानुभएको छ यहाँले बताइदिनुहोस् न। मलाई भिजा आएको थियो त्यहाँदेखि पाकिस्तानदेखि, म गएन, त्यहाँ अलिकति डेन्जरस लगाएको थियो। बाँकी अलिकति के हुन्छ कि मेरो कुस्ती जो हो मिट्टीको होइन, यो पुराना पुराना राजा महाराजाहरू हनुमान भगवान थियो हाम्रो होइन, तिनीहरू पनि कुस्ती लडेर गएको थियो। यो सबैको सान हो मिट्टीको खेल, लेकिन आजकल के हुन्छ म्याटको खेलमा, म्याटको खेल्नेको लागि त्यो मैले सिकेन हजुर। म्याटमा पोइन्ट हिसाबले हुन्छ होइन, यताउता म गएन, बस इन्डिया हो नेपालमा छैन हजुर। अनि यहाँको कमाइले, कुस्तीको कमाइले घरहरू चलाउनु कतिको कठिनाई भइरहेको छ कि सहजै छ अहिले? अलिकति के हुन्छ कि मलाई 20,000 रुपियाँ मेरो त्यहाँ हुन्छ भने त अलिकति जो त्यो के भन्छन् त ठेकेदार हुन्छ जसले मलाई बोलाउँछन्, तिनीहरू 10% राखिरहन्छ, 20 मसा 10-30 राख्ने, 10 मलाई दिने होइन, 10 मलाई दियो भने अलिकति म घरमा पनि दिइहाल्छु, अलिकति बुवालाई पनि पठाइदिन्छु होइन। यस्तो हो दाइ, यस्तै अप्ठ्यारो त छ, के गर्ने, मुस्किल छ। कसै कसैले मलाई सहयोग पनि गरेको, लकडाउन भएको थियो त्यो बेला कसै कसैले फोन गरेर मलाई, कसैले 10,000 रुपियाँ फताएको, कसैले 5,000 रुपियाँ, धेरै माया लाग्छ तिनीहरूलाई पनि। म भएर नाम त म लिन सक्दैन के नाम थियो, लेकिन कसैले धेरै मद्दत गर्यो मलाई हजुर। जसरी यहाँले कुस्ती खेल्नुहुन्छ पहलवानी खेल्दाखेरि, यहाँको शारीरिक शरीरमा अहिलेसम्म कठिनाई भएको छ कि छैन शरीरमा? जसरी कथा नै भनेको कस्तो जस्तो चोटहरू लाग्छ, त्यो त मलाई धेरै लागेको थियो। अलिकति भन्छन् कि पहलवानको जो सिङ्गर हुन्छ गरे, यो चोट लग्यो भने कता चोट लग्यो भने पहलवानको ज्ञान हुन्छन् हजुर। त मैले के हेर्दा चोट त धेरै लाग्छन्, लेकिन म एक दिन मोटरसाइकल लिएर म कुस्ती लडेर आएको थियो रातिमा, अलिकति घरमा जाने थियो, मेरो बुढीहरू मेरो छोरा खाना खाथेन होइन, तिनीहरू भन्छ कि बुढासँग खान्छ भनेर, म यसको त भगाउन लाग्यो धेरै, गद्दा देखेन त्यहाँदेखि 3-4 फुट उठेर गिरेको, धेरै चोट लागेको थियो। लेकिन के हो कि कुस्ती त लड्नु पऱ्यो घर चलाउनेको लागि, चोट अलिकति मेरो दुई तिनीहरूले भन्छ जब तक ठिक भएन भने, अहिले पनि निसन्छन् यो सबै निसन, त्यो चोटकै हो, घुटुना पनि छैन होइन, होइन त्यहाँ स्कुटरीदेखि गिरेको, त्यहाँदेखि गिरेर फेरि म डक्टरले भन्थ्यो कि जब तक जस्तो भए पनि ठिक भएन भने नलड्नु, कुस्तीमा नजानु, लेकिन के गर्ने मजबुरी थियो होइन, म आफ्नो पट्टीपट्टि लगाएर म जान्थ्यो रोल्स, अरू पनि बाँकी कुस्ती पनि हुन्थ्यो, कता कता चोट लाग्थ्यो। एक दिन धेरै चोट लागेको छन्, यो त मैले ठुलो चोट बताएको थियो नि, अरू बाँकी जो घुटना हुन्छन् अलिकति नै निकलिहाल्छन् बार बार, चोट धेरै लाग्छन् हजुर। जसरी यहाँको विवाह भइसकेछ कि कसो छोरा छ? हजुर हजुर, मैले भनेको थिएँ तपाईँलाई पहिले पनि, मेरो छोरा छन्, मेरो बुढी छ होइन, मेरो बुढीको नाम पायल हो, अलिकति सानो जस्तो युट्युब च्यानल चलाएको छन् तिनीहरूले। अलिकति यो त के कुरा भएछ भने, तपाईँलाई यो न्युज च्यानल होइन सबैले, म यो त कुरा भन्न चाहन्छन्, मेरो यो त इन्डियामा धेरै ठुलो यो त काम भएको छन्, के भयो त्यहाँ कि युट्युब च्यानल एउटा मान्छे आयो कि युट्युब च्यानल बनाउँछ भनेर तिमीसँग पार्टनरसिपमा होइन, ल मैले भन्यो ठिक छ बनाइदिनुहोस्, तपाईँ आउनुहोस्, म त कुस्ती लड्नेको काम हो, तपाईँ आएर भिडियो बनाएर हाल्नु, आफ्नो जो कमाइ गर्न गर्नुहोस्। त्यसले भन्छ कि
तपाईँलाई म आधा हिस्सा दिन्छु, आधा हिस्सा मेरो हुन्छ पार्टनरसिपमा युट्युब च्यानल बनाउने। तपाईँलाई ठिक छ हजुर, ल ठिक छ। तिनीहरू भनेको तपाईँको खाता नम्बर दिनुहोस्, एकाउन्ट नम्बर, त्यो युट्युब च्यानलमा हालेर कि जो भी पैसा आउँछ तिम्रो खातामा आउँछ होइन, त्यस्तो भनेको थियो। मलाई ठिक छ, एकाउन्ट नम्बर पनि दियो। त्यसले भन्यो कि भाइ भोलि पर्सि मलाई कहीँ इमर्जेन्सी पऱ्यो भने पैसाको के गर्ने? मैले भने के गर्ने अब? त्यसले भन्छ कि चेक दिनुहोस्, चेक चेक हुन्छ नि, साइन गरेर दिनुहोस्, सबै गरेर चेक दिएको थियो। त्यो चारवटा चेक। अर्को दिन त्यसले के गर्यो कि 6 लाख रुपियाँको चेक भरेको रहेछ, ब्याङ्कमा यति नै पैसा थिएन, त्यो चेक बाउन्स भएको छ। बाउन्स भएको छ हजुर, हिमाचल प्रदेशमा जहाँ हमीरपुर छ नदौनमा, त्यहाँ मेरो केस चलेको छ, धेरै अप्ठ्यारो छन्, अलिकति मलाई हेल्प गरिदिनु त्यहाँदेखि सबै जनतालाई म भन्छु। कस्तो किसिमको केस चलिरहेको छ बताइदिनुहोस् न, जनताहरू सम्पूर्ण हेर्दै हुनुहुन्छ एमएसटार टेलिभिजन। म भन्छु कि त्यसले के गर्यो कि त्यो एकाउन्ट नम्बर त मेरो डालेन होइन, आफ्नो एकाउन्ट नम्बर डालेको छ, युट्युब च्यानलदेखि 1 लाख रुपियाँ आएको छ, त्योसँगै छन्। त्यसले मेरोसँग मदेखि चेक लिएको थियो होइन, त्यो भन्छ कि तपाईँको खाता हालिदिन्छु युट्युब च्यानल, जो कमाइ आउँछ तिमीसँग आउँछ होइन, तिम्रो खातामा आउँछ भनेर। तपाईँ मैले कभी इमर्जेन्सी पऱ्यो भने तपाईँले मैले कसरी निकाल्ने? त्यसले भनेको चेक दिनु, तपाईँले 4 वटा 6 लाख रुपियाँ चेकमा भरेर, 4 चेक थियो, सबैमा 1.5-1.5 लाख रुपियाँ भरेर त्यो चेक बाउन्स गरेको थियो। त्यहाँको केस छ, पर्सि मेरो 5 तारिक इन्डियामा छ, त्यहाँको केस चल्दैछ मेरो। अप्ठ्यारो लाग्छ, लेकिन मलाई थाहा छ कि म सच्चा मान्छे हो, यो केस पनि जितिहाल्छन् म। हजुर, युट्युबबाट यहाँले कति पैसा कमाउनुहुन्छ बताइदिनुहोस् न। युट्युबदेखि मलाई थाहा थिएन, मेरो पढा लेखा त थिएन, तपाईँले भनेको चार पढेको, हामीलाई त्यति थाहा छैन। अलिकति मेरो जो बुढी थियो होइन, त्यसले बनाएको थियो, अहिले भोलि पछि मनोतेज भएको। पहिले त हाम्रो त्यस्तै जो गाना गुना जस्तो लगेर भिडियो हालेको थियो नि, त्यसमा कपिराइट आउँछ गरे, त्यही भएर हाम्रो थाहा थिएन। लेकिन सब्सक्राइबर त धेरै छन्, लेकिन के हो मनोटेज भएर हिजो अस्ति भएको। त मैले भन्नुलाई ठिक छ, राम्रो गाडी चलाउनु, म हेल्प गर्छु, बुढीलाई पनि भनेको यस्तो कुरा हो। बाकी युट्युबको च्यानलको के हो कि तपाईँहरूले देख्छ कि 2-2 मिलियन 10-10 मिलियन 50-50 मिलियनमै युट्युब च्यानलमा मेरो भिडियो जाइहाल्छन् होइन, लेकिन त्यो युट्युब च्यानल अर्काको हुन्छन् नि, कुनै कहाँ कहाँदेखि कुस्ती बनाउँछ, अब जस्तो हामी कुस्तीलाई कसैले बनाएर हाल्छन् तिनीहरूको। हजुर, जसरी यहाँले कुस्ती खेल्नुहुन्छ, खानपिनमा के खासेर हेरचाह गर्नुहुन्छ कुस्ती खेल्नको लागि, खानपिनको लागि? सबै हाम्रो नेपाल देशवासीको सबै बच्चा छन् होइन, छोराछोरीहरू छन्, सानो सानो हुन्छ, कहिले कहिले चलो 18 सालदेखि सानो होइन, सबैलाई म भन्न चाहन्छन् राम्रो मान्छेसित लग्नु होइन। अगर चोरी गर्ने मान्छेसित लग्यो भने त्यो मान्छे चोरी गर्छन्, कसै नसापत्ता गर्ने मान्छेसित भने तिनीहरूसँग लग्यो भने नसापत्तै गर्छन्। अगर हाम्रो जस्तो पहलमानीमा लग्यो भने के हुन्छ कि अलिकति नसापत्तासी डुल, नसापत्तादेखि टाढा हुन्छन्, अरू केटी कातीहरूदेखि टाढा हुन्छन्, शरीर पनि स्वस्थ हुन्छन् होइन, यस्तो एक्सर्साइज पनि राम्रो हुन्छन्। बाँकी के हो कि खानेपिनेमा डायटमा के हो, मैले त यही भन्छु, नसापत्ता चाहिँ बच्चो, नसापत्तादेखि टाढा रहनुहोस्, राम्रो गरी मिहिनेत गर्नु, जिम जानुहोस्, जो मर्जी गर्नुहोस् होइन, राम्रो गरी राम्रो खाना खानुहोस्, राम्रो सोच्नुहोस् होइन। क्योंकि म भन्छु कि आफ्नो देशको रक्षा गर्न सक्दैन भने केही हुँदैन, आफ्नो घरको जो आमा बहिनीहरू हुन्छन् तिनीहरूको रक्षा गर्ने जस्तो बलियो तगडा केटाहरू हुनु पऱ्यो भने मैले यस्तो मान्छ मेरो। बाँकी के हो, खानेपिनेमा त म भनिदिन्छु, म बिहानदेखि प्र्याक्टिस गर्छु होइन, प्र्याक्टिस गरेर 1-2 घन्टा त मेरो प्र्याक्टिस हुन्छ, देशी यताउता भग्ने डगोर्ने, यता कसैसँग हिउँ डाउ प्र्याक्टिस हिउँ होइन, कसैसँग लड्ने फेरि दान बैठकै मार्ने होइन, यस्तो यस्तो कुरा। बाँकी 1-2 घन्टा फेरि मालिस मुलिस गराइदिने एक दुसरीको होइन, यस्तो मालिस गर्नेको एउटा कुरा हो, मालिस अगर तपाईँ गऱ्यो भने तपाईँको हातमा यस्तो मजबुती आउँछ, बहुत धेरै आउँछ। जसरी यहाँले कुस्ती खेलेर जानुहुन्छ भने यहाँको श्रीमतीले कतिको मालिसहरू गरिदिनुहुन्छ घरमा थकाइ लागेको हुन्छ भने बताइदिनुहोस् न। श्रीमतीले त मालिस गर्नु हुँदैन, होइन होइन, साथीहरू हुन्छन्, तिनीहरू आखाडामा जान्छन् त प्र्याक्टिस प्रुक्सिस गरेर त्यहाँ तिनीहरू मालिस गर्नुहुन्छन्। हजुर हजुर, अन्तमा एमएसटार टेलिभिजनमा सम्पूर्ण दर्शकबिन कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ बताइदिनु अन्तमा?
सबै दर्शकहरूलाई मलाई त यही कुरा भन्ने हो कि सबैहरू नेपालमा धेरै नसा हुन्छ कि सानो सानो टोकनमा पनि बियर दारू रक्सी यस्तो यस्तो पाइन्छन् होइन, यस्तो मलाई राम्रो लागेन, अलिकति रुल रेसन बनाउनु पऱ्यो यसको, अलिकति टाढा टाढा होइन, कसैले जो खान्छन् चेरो ठुलो मान्छे छन् कोही 30-40 सालदेखि माथि छन् तिनीहरू केही गर्न सक्दैन होइन, केही हुँदैन, तिनीहरूको त त्यही हो जिन्दगीभर कमाइ गऱ्यो अलिकति इन्जोय पनि गर्नुपर्छ होइन, अब कि 40 सालदेखि माथिलाई त म केही भन्दैन तिनीहरू त केही पनि गर्नुहोस्, लेकिन 40 सालदेखि टाढाको मान्छेलाई म यो भन्छन् नसापत्तादेखि टाढा रहनुहोस्, राम्रो गरी सोच्नुहोस्, आफ्नो बुढाबुढी राम्रो गरेर बस्नुहोस्, अरू आफ्नो बुढीलाई आफ्नो छोरालाई राम्रो गरी प्यार गर्नुहोस् होइन, अरू राम्रो ख्यालदेखि तिनीहरूलाई पढाउनुहोस् लेखाउनुहोस् आगेभन्दा आगे बढाउनुहोस्, यही हो सन्देश मेरो। बाँकी हाम्रो नेपाल देश सानो त हो मलाई थाहा छन्, लेकिन के हो कि नेपाल देशमा यस्तो काम हुने मलाई लाग्छ कि भोलि पछि आउनेवाले समयमा नेपाल देश यति ठुलो बन्ने हो कि किन, सानो त देश छ अलिकति लेकिन घर यति यति ठुलो बनाउनु सबै कोही मान्छे आउने भए टाढादेखि त लाग्ने कि तिनीहरूलाई पनि कि नेपाल देश सबसेभन्दा राम्रो छन् यस्तो भनेर मलाई अलिकति मैले मेरो सोच छ। अलिकति प्रधानमन्त्री जो थियो शेरबहादुर देउपा तिनीहरूसँग पनि म भेटेको एकचोटि भेट्यो, दङ्गलमा आएको थियो तिनीहरू आएर गयो कुरा गर्ने बेला भएको थिएन, लेकिन मलाई यो त उम्मिद छ कि एक दिन शेरबहादुर देउपासित पनि मिल्नेको अलिकति तिनीहरूसँग कुरा गरेर मलाई पनि अलिकति राम्रो लाग्छन् होइन, अलिकति मेरो ख्यालदेखि स्पोर्ट्स जो त के खेलाडीहरूलाई अलिकति अगाडि बढाउनेको लागि तिनीहरूलाई रिक्वेस्ट गर्दछु म पनि। हजुर हजुर, आज कार्यक्रमबाट म उहाँसँग बिदा हुन चाहन्छु, हस्त नमस्कार। धन्यवाद, नमस्कार सबै साथीहरूलाई, मदेखि प्यार भएर नमस्कार छ, लभ यु सबै साथीहरूलाई, धन्यवाद यस्तै सपोर्ट गर्नुहोला मसित, बाँकी म भेटाउँदै गर्छ तपाईँहरूलाई कता कता दङ्गलमा कहिले यो न्युज च्यानलदेखि होइन, राम्रो गरेँ बाँकी यो न्युज च्यानल के हो अलिकति पढ्न मलाई। हजुर, एमएस स्टार टेलिभिजन, एमएस स्टार टेलिभिजन छन् होइन, योदेखि मेरो कुरा भएको छ, धेरै राम्रो लाग्यो तपाईँहरू यहाँ आयो मसित कुरा गऱ्यो, बहुत धेरै राम्रो लाग्यो। बाँकी यो जो भिडियो बनाएको छ हामीले कि यो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुर धन्यवाद छ, जय नेपाल हजुर, लभ यु अल साथीहरू, ल नमस्कार हजुर, नमस्कार सबै नेपालवासीलाई, जय नेपाल छ, यस्तै गरी तपाईँहरू सपोर्ट गर्नु म धेरै कोसिस गरेको छ नेपालको नाम उच्च गर्नेको लागि।